Hi guys, this is Nitek and welcome to Take Speed channel. And I hope तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ मान्छेको लाइफ चाहिँ के रहेछ थाहा छैन प्रायः हामी चाहिँ हुन्छ नि आफ्नो करियर बनाउन आफ्नो सक्सेस हुन चाहिँ हामी धेरै सोच्छौँ धेरै प्लान गर्छौँ धेरै रिसर्चहरू गर्छौँ कि कस्तो टाइपको स्किल्सहरू बिल्ड गर्ने कसरी अर्न गर्ने कसरी सक्सेसफुल हुने भनेर तर हामीले चाहिँ एउटा कुराहरू चाहिँ बिर्सिन्छौँ कि जुन चाहिँ हुन्छ नि कसरी आफ्नो हेल्दी हुने कसरी हुन्छ नि आफ्नो बडीको केयर गर्ने भन्ने कुरा चाहिँ हामीले कहिल्यै सोच्दैन ताकि यो कुराहरू चाहिँ फेरि आफ्नो ड्रिम पुरा गर्नको लागि एकदमै इम्पोर्टेन्ट रोल खेल्छ कि विदाउट हेल्थ हामीले केही पनि कुरा चाहिँ अचिभ गर्न सक्दैन कि सो हामी हेल्दी हुनुपर्छ भने चाहिँ हामी जहिले बिर्सिरहेको हुन्छ कि हामी जब हुन्छ नि सक्सेसको लागि दौडिरहेको हुन्छ नि आफ्नो करियर बनाउनुको लागि एन्ड यस्तो पोइन्टमा चाहिँ हुन्छ नि हामीलाई रियलाइज हुन्छ कि जब आफ्नो बडीले चाहिँ स्टप गर्छ कि एन्ड त्यो टाइममा चाहिँ हुन्छ नि सबै कुराहरू चाहिँ हामीले रियलाइज गर्छ कि विदाउट हेल्थ हुन्छ नि हामीले केही पनि पाउँदैन रहेछ सो हामीले चाहिँ आफ्नो फ्युचरको लागि रेडी गर्दाखेरि चाहिँ रेडी गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो हेल्थलाई पनि आफ्नो बडीलाई पनि सँगसँगै हुन्छ नि बिल्ड गर्नुपर्दो रहेछ कि ताकि रियल इन्भेस्टमेन्ट भनेको चाहिँ हुन्छ नि हेल्दी बडी रहेछ कि हाम्रो बडी हेल्दी भयो भने हामीले कुनै पनि हुन्छ नि जे पनि कुराहरू गर्न सक्छौँ कि जुनै पनि वेबाट हुन्छ नि हामीले अर्न गर्न सक्छौँ हुन्छ नि हामीले स्किल्सहरू डेभलप गर्न सक्छौँ हामीले हुन्छ नि एउटा न एउटा बाटो बनाउन सक्छौँ क्या इफ इट ह्याभ हेल्थ क्या सो यहाँ चाहिँ के कुरा चाहिँ जोडिन्छ भन्दाखेरि चाहिँ हेल्थ चाहिँ जहिले नम्बर वान हुन्छ क्या नम्बर वान हो एन्ड जति पनि जेरोहरू थपिन्छ त्यो चाहिँ हुन्छ नि फ्यामिली सर्कल रिलेटिभ्स हुन्छ नि वर्कहरू एन्ड स्यालेरीहरू हुन्छ नि त्यस्तो कुराहरू चाहिँ हुन्छ नि जेरो जेरोहरू हो क्या सो नम्बर वान भनेको हेल्थ वान चाहिँ हामीले जहिले सम्हाल्नुपर्छ क्या सो